नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, वैदेशिक रोजगारीको लागि दैनिक सयौं युवा विदेश हिँड्छन्। कोही केही पैसा कमाएर फर्कन्छन्, कोही रोग लिएर फर्कन्छन् र कोही अङ्गभङ्ग भएर आउँछन्, तर कोही भने कफिनमा फर्कन्छन्। यो प्रक्रिया पछिल्लो समय नेपाली युवाहरूको नियति नै बनेको छ। देशभित्र रोजगारीको पर्याप्त अवसर भएको भए सायद उनीहरू विदेशिले थिएनन् होला। त्यसकारण विदेशिनु नेपाली युवाहरूको रहर कम, बाध्यता बढी हो। समाजवाद उन्मुख भनिएको हाम्रो देश उत्पादन गरेर होइन, उत्पादन गर्ने मान्छे बेचेर रेमिट्यान्समा रमाउँदै नौजवानको शव आयात गरिरहेको छ। आफ्नो घर परिवार चलाउनकै लागि विदेशिनु पर्ने नेपाली युवाहरूको बाध्यता छ। अहिले पनि दैनिक 12 देखि 1500 युवा हातमा भिसा लागेको हरियो राहदानी बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन्। मन गरुङ्गो पारेर हिँडेका लाखौं युवा विदेश गएर धन कमाउला अनि स्वदेश फर्किएर परिवारसँग खुसी बाँडौँला भन्ने सपना बुनेका हुन्छन्। कतिपयका सपना पुरा हुन्छन्, तर कतिपयका अधुरै हो। त्यस्तै पुरा हुन नसकेका सपनाको व्यथा लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, यी हुन् जुम्लाको कनका सुन्दरी गाउँपालिका 7 सिन्जाका 24 वर्षीय सबिन प्याकुरेल। माध्यमिक तहको पढाइ सकेर उच्च शिक्षा हासिल गर्न 2069 सालमा राजधानी छिरेका सबिनले अहिले स्नातक तहको पढाइ सकिसकेका छन्। तर स्नातक तहको पढाइ सकेर बसेका उनले स्वदेशमा भने जस्तो जागिर अहिलेसम्म पाएका छैनन्। आफ्नो देश छोडेर त विदेश जानु रहर त कसलाई हुन्छ नि। सरकारले अब नियमित सरकारले चाहिँ उच्च स्तरको अनुसारको मापदण्ड अपनाएर चाहिँ यो यति योग्यता भएकोलाई चाहिँ यति ऊ दिने भनेर ऊ गरेको भए त सायद युवाहरू विदेशी दिन्थ्यो होला नि त। अब जति पढे पनि जे गरे पनि यहाँ खाना बस्नलाई बाहेक अरू केही गर्नलाई पनि नपुग्ने अवस्था छ कि अहिलेको नेपालको वर्तमान अवस्था। त्यसो गर्दा पनि म्याक्सिमम युवाहरू चाहिँ वैदेशिक रोजगारमा जान बाध्य भएको छ। त्यसमा चाहिँ हामीहरू पनि पर्छौँ। एकदमै दुःख लाग्छ नि। सरकारले भन्न त अब कतिले भने तर गर्ने चाहिँ खासै कोही देखिएन क्या। खासै हामी स्वदेशमै युवाहरूलाई रोजगार ल्याउँछु, विदेश गएको युवाहरूलाई चाहिँ फर्काएर स्वदेश ल्याउँछु भन्न त धेरैले भने, तर गर्न चाहिँ कसैले गरेन। त्यसपछि विदेश जाने सोच बनाएका उनले दक्षिण कोरियामा राम्रो तलब, सेवा सुविधा पाउने भएका कारण कोरिया भाषा परीक्षाको लागि 2017 देखि तयारी सुरु गरे। नभन्दै 1 वर्ष लामो कडा मेहनतपछि 2018 मा कोरिया जानेहरूको सूचीमा पहिलो पटक नाम निकाल्न सफल भए। त्यति बेला आफ्ना आफन्त साथीभाइले बधाई दिँदा उनी निकै खुसी भएका थिए। अब कोरिया पुगेर त एउटा आर्थिक कम भएको परिवारले चाहिँ होइन, सम्बन्धित देशमा चाहिँ अब सपनाको देशमा पुग्दाखेरि चाहिँ अब एउटा छुट्टै हुन्छ नि त होइन। आफ्नो ऊ चाहिँ त्यो त्यतिखेर गर्दाखेरि चाहिँ अब एकदमै सबै नै हर्षित नै भएको थियो। जब कोभिड-19ले चाहिँ महामारीको रूपमा ल्यायो होइन, त्यसपछि अब 2 वर्षसम्म त बन्द नै भयो महामारीको कारणले गर्दा। अब लकडाउन नै भयो। त्यसमा पनि के भयो भन्दाखेरि अब सरकार पक्षले चाहिँ थाहै नदिएर एकाएक रूपमा चाहिँ लकडाउन गर्दाखेरि विशेष गरेर हामीले चाहिँ यसको क्षतिपूर्ति चाहिँ ऊ गर्नु पर्यो, बेहोर्नु पर्यो क्या। यदि सरकार पक्षबाट अब लकडाउन हुँदैछ भनेर केही व्यवस्थित गरेको भए चाहिँ हामी इपिएस पासरहरू चाहिँ अब जस्तै जानलाई रेडी भएर भिजा नै हातमा लिएको मान्छेहरू पनि, टिकट नै हातमा लिएको मान्छेहरू पनि बन्द भएर बस्नु पर्यो क्या। अब त्यो बेला चाहिँ सरकार पक्षबाट केही पहल भएको भए होइन, लकडाउन हुनुभन्दा अगाडि नै केही जानकारी नै त्यस्तो केही गरिदिएको भए त अब केही न केही त गर्न सकिन्छ नि। त्यसपछि 2 वर्ष पुरै लकडाउन भयो होइन कोभिडको कारणले। त्यसो हुँदाखेरि चाहिँ कयौँ कोरिया जाने सपना बुनेका साथीहरू चाहिँ नेपालमै बस्नुभयो क्या। तर त्यो खुसी अहिलेसम्म उनले अनुभव गर्न
पाएका छैनन्। हो, त्यो वर्ष पनि उनी कोरिया जान पाएनन्। त्यसपछि दोस्रो वर्ष 2019मा पनि 95% भन्दा बढी अङ्क ल्याएर कोरियन भाषामा उत्तीर्ण भए र अहिलेसम्म उनी कोरिया जान पाएका छैनन्। यसरी दुई पटक पास भएका सबिन कोरिया जान नपाउँदाको पीडा यसरी पोख्छन् हामीसँग। अब मैले चाहिँ इपिएस टपिक 19मा पास गर्दाखेरि चाहिँ 2018 सम्म चाहिँ 50वटा क्वेसन हुन्थ्यो, जसको एउटा मार्क्स चाहिँ 4 हुन्थ्यो होइन। अनि 50x4 गर्दाखेरि चाहिँ 200 हुन्थ्यो होइन। जब 19मा चाहिँ अनि त्यसलाई चाहिँ झारेर 40मा ल्याइयो होइन। 40मा चाहिँ मैले 38वटा चाहिँ मिलाएको थिएँ होइन। 38वटा मिलाउँदाखेरि चाहिँ अब निकै खुसी भइएको थियो। त्यसपछि अनि स्किल टेस्टको प्रावधान भयो। स्किल टेस्टमा पनि राम्रै मेहनत गरेर राम्रै अङ्क ल्याएर पास गरियो। त्यसपछि अनि परिवार अब आफन्त होइन समाजमा चाहिँ राम्रै खुसी मिलेको थियो। अनि सपना पनि त्यही हो, एउटा आर्थिक कम भएको परिवारले चाहिँ होइन केही गरेर अलि विदेशतिर कोरियातिर गएर केही गरेर अलिक कमाएर उ गऱ्यो भन्दा आर्थिक अलिक बढ्छ नि त। त्यो सपनाहरू चाहिँ बुनेर त्यसैतिर लागेको थियो। तर 2 वर्षको अन्तराल हुँदा पनि त्यसरी महामारीको कारणले चाहिँ जान सकिएन। अब पनि केही निरन्तर रूपमा खुल्दैछ। यसमा सरकारको केही ध्यान भयो भने हामीहरू चाहिँ सबै जान सकिन्छ भन्ने चाहिँ आशा छ। सबिनले भिजा लागेको राहदानी बोकेर हिँडेको पनि निकै समय भइसक्यो। तर कोरिया लाने सरकारको कुनै तयारी नदेख्दा उनी निराश भएका छन्। जुम्लाको एउटा गाउँबाट ठुला ठुला सपना बोकेर राजधानी छिरेको युवाको सपना आखिर सानो आशाको त्यान्द्रोमा अल्झिएको मात्र छ। हाम्रो परिवार चाहिँ हामी 6 जना छौँ है। 6 जनामा चाहिँ घरको सबैभन्दा जेठो छोरा भनेको मै हो होइन। त्यसपछि सबै भाइ बहिनीहरू अहिले चाहिँ पढ्दैछन्। अनि एकजना दिदी हुनुहुन्छ हाम्रो, उहाँहरू पनि अहिले पढ्दै हुनुहुन्छ। पढाइको सिलसिलामा चाहिँ हामी यता आएर त्यसपछि अनि आर्थिकले अलिक कमजोर महसुस भएको कारणले चाहिँ अब सबैले कोरिया भन्ने होइन राम्रै हुने भनेर कोरियातिर लागेर 2 वर्ष 18 र 19मा पास गर्दा पनि जान पाइएको छैन होइन। 3 वर्ष हुँदाखेरि पनि अनि त्यसपछि 19मा पास गरेर अहिले चाहिँ भिजा लागिसकेको पनि खासै जान सक्ने चाहिँ ऊ चाहिँ देखिँदैन। किन अब साउले चाहेको खण्डमा जतिखेर पनि क्यान्सल गर्न सक्छ रोजगारदाताले। उसले त मान्छे चाहियो भनेर आवेदन त दिएकै छ, भिजा पनि दिएकै छ। तर सरकारी पक्षहरूले चाहिँ समयमा चाहिँ यहाँबाट पठाउन नसकेको खण्डमा त उसलाई त अब रोकिँदैन। उसले चाहिँ जतिखेर पनि क्यान्सल गर्न सक्छ। त्यसपछि हाम्रो 3 वर्ष 4 वर्ष 5 वर्षको मेहनत फेरि पानीमा नै जान्छ। घरको जेठो छोरो भाइ बहिनीलाई पढाउनु पर्ने र बुढा भएका बाबु आमाको हेरचाह गर्नुपर्ने बाध्यता छ उनीसँग। तर यति धेरै बाध्यताका बीच पनि उनी विदेश जाने तयारी त गरेका छन्। तर विदेश जान नपाउँदाको पीडा निकै ठुलो छ उनीसँग। त्यसकारण विवश भएर परिवारलाई खुसी दिन आफ्ना कैयौं रहरहरूलाई तिलाञ्जली दिँदै विदेश जान बाध्य भएका उनी पटक पटक भाषा परीक्षा पास गर्दा समेत कोरिया जान नपाउँदा कतै आफूले देखेका सपना अधुरै हुने त होइन भन्ने चिन्ताले उनलाई रात दिन सताइरहन्छ। रोजगारदाताले आफूहरूलाई लैजान चाहेको तर कसले रोकिरहेको छ बुझ्नै गाह्रो भएको उनी बताउँछन्। भिजा लागेको समय सीमाभित्र जान पाइएन भने फेरि भिसा आउँछ कि आउँदैन भन्दै बिलौन गर्छन्। अहिले चाहिँ 19को म्यानुफ्याक्चर कम्पनीबाट फिक्स भएर भिजा पनि आइसक्यो। भिजा आइसक्दा पनि भिजा आएको लगभग 2-3 हप्ता भइसक्यो। तर पनि कुनै पनि केही हुन सकेको छैन होइन। अब अगाडि हुन्छ होला त्यो अब आफ्नो ठाउँमा। तर निकायहरूले चाहिँ विशेष ध्यान दिएर नेपालमा क्वारेन्टिनको व्यवस्था गरेर गरिदिएको भयो भने चाहिँ अलि आशा लाग्दा चाहिँ हुने थियो। बुढा भएका आमा बुबाको सहारा बन्नुपर्ने बेला हातमा भिजा लगाएर राहदानी थमाएको सरकारले समयमै गन्तव्य मुलुक पठाउन नसक्दा समस्याले झन विकराल रूप लिँदै गएको छ। यस्तै कोरिया जानको लागि 2019मै भाषा परीक्षा पास गरेका अर्का शिवपुरी गाउँपालिका 3 नुवाकोटका 28 वर्षीय रामशरण खड्काको पीडा पनि उस्तै छ। खड्का पनि हातमा भिजा लागेको हरियो राहदानी बोकेर अहिले राजधानीका गल्ली गल्ली चहार्दैछन्।
हामी जब के अरे 2019 मा हामीले भाषा पास गऱ्यौँ त्यसमा हाम्रो एकदम छुट्टै खुसीको माहौल आएको थियो। हाम्रो घर परिवार होइन रिलेटिभ्स सबैबाट खुसीको एउटा माहौल आएको थियो। किनभने अब नेपालमा यस्तो बेरोजगार छ, हामी रहरले होइन बाहिर जान खोजेको भनेको बाध्यताले हो। हामी अब अनपढ पनि होइन मेरो होइन, मैले चाहिँ के अरे ब्याचलर पनि क्लियर गरेको छु होइन, मैले ब्याचलर क्लियर पनि गरेको छु, तर पनि मैले चाहिँ नेपालमा अलिकति के अरे आफ्नो एउटा क्यापासिटी अनुसार मैले जब पनि मैले प्राप्त गर्न सकेको थिएन। त्यही भएर तपाईँको आफ्नो एउटा परिवारको सपना बोकेर आफ्नो एउटा भविष्यको उज्यालो होस् भन्ने एउटा चाहिँ हेतुले मैले यत्रो दुःख गरेर पढेको थिएँ। त्यति बेला पास हुँदाखेरि एकदम खुसी छुट्टै माहौल थियो। तर अहिले चाहिँ के लाग्छ भन्दाखेरि गाउँघर साथीभाइहरूले पनि के तैँले त पास गरेको छैन जस्तो छ भनेर भन्नुहुन्छ र आफ्नै परिवारबाट पनि अहिले चाहिँ के हामीले भोगिरहेका छौँ भने खोइ अब केही न केही त गर्नुपर्छ, सधैँ कोरिया भनेर बसेर हुँदैन। अब दिन अब आफ्नो उमेरहरू बढ्दै गएको छ, रेस्पोन्सिबिलिटीहरू बढ्दै गइरहेको छ होइन। अब चाहिँ यसरी बसेर हुँदैन, अब कि गिभअप दिनु पऱ्यो कि केही क्षेत्रमा लाग्नु पऱ्यो भनेर चाहिँ बार आफ्नो परिवारबाट पनि भन्दाखेरि हामीलाई अलिकति चिसो अनुभव हुन्छ। विदेश जाउँला र धन कमाएर परिवारको खुसी किनौला भन्ने सपना हरेक विदेशी नै नेपाली युवाहरूले बोकेका हुन्छन्। तर ती सपनाले मूर्त रूप नपाउँदा कुडिएको युवाहरूको मन कसरी थामिन्छ होला? उनको पासपोर्टमा भिजा लागेको पनि लामो समय भइसक्यो। अब पनि कोरिया जान पाएनन् भने 2 महिनापछि भिजाको म्याद सकिनेछ। त्यसपछि पुनः नयाँ प्रक्रियामा जाँदा आफ्नो भविष्य बनाउन विदेश जाने चक्करमा वर्षौं बिताएका युवाहरूको मेहनत बालुवामा पानी खनाए जस्तै भएको छ। मेरो चाहिँ भिजा लागेको चाहिँ अहिले 15 दिन क्रस भयो। खास भिजाको चाहिँ अवधि भनेको 3 महिनाको हुन्छ र हाम्रो अझै पनि के अरे भिजा लागेर पनि हामी ढुक्क छैनौँ। हाम्रो चाहिँ कोरियाबाट चाहिँ के प्रावधान छ भने रोजगारदाताले उसले चाहेको खण्डमा क्यान्सल गर्न पाउने उनीहरूको प्रावधान छ र हाम्रो अहिले भिजा लाग्यो, हामीले भिजा पेपर हाम्रो हातमा हुँदाखेरि पनि हाम्रो चाहिँ एउटा सरकारी पक्षबाट हामीलाई कुनै पनि एउटा पहल कदमी भएको छैन। किनभने तपाईँको अहिले कोरियाले हाम्रो विगत 2 वर्षदेखि कोभिडको रिजन देखाइकन होइन हामीलाई एकदम के अरे गाह्रो पारिरहेको छ होइन। कोभिड केसलाई चाहिँ कोरियाले एकदम सेन्सिटिभ रूपमा हेर्ने भएको हुनाले गर्दा अहिले हामीहरू जान एकदम गाह्रो भइरहेको छ। किनभने कोरियाले चाहिँ क्वारेन्टाइनको व्यवस्था नेपालबाट राम्रो हुनुपर्छ भनेर उसले बार चाहिँ वार्निङ दिइरहेको छ होइन। त्यति गर्दा पनि हाम्रो सरकारी पक्षबाट कुनै पनि के अरे सेन्सिटिभ रूपमा हेरिएको पाइएन। G2G सिस्टम भएर पनि सरकारले आफ्नो देशमा चाहिँ के अरे रेमिटेन्स भित्राउने हाम्रा एकदम हजारौँ युवाहरूलाई सरकारले अलिकति सेन्सिटिभ भएर हेरेको हामीले पाएको छैनौँ। जुम्लाका सबिन्द्र नुवाकोटका राम शरण त एक प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्ता हजारौं पुस्ता कोरिया जानको लागि आफ्नो नाम कहिले आउला भनेर पर्खेर बसिरहेका छन्। कोरियन भाषा परीक्षा पास गरेर कोरिया जानको लागि सहज वातावरण कहिले बन्छ भन्ने मुख्य प्रश्न यति बेला उठिरहेको छ। नेपाली कामदारलाई वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा कोरोना महामारीका कारण लामो समय कामदार पठाउने काम रोकियो। त्यही चपेटामा यी 10,000 युवाहरू पनि परिरहेका छन्। योभन्दा अगाडि जति पनि 2-3टा फ्लाइट भए होइन त्यति बेला चाहिँ तपाईँको क्वारेन्टाइनको राम्रोसँग म्यानेजमेन्ट भएको थिएन र अहिले चाहिँ तपाईँको कोरियन एयरलाइन्सले पनि तपाईँको के अरे पहिला चाहिँ हाम्रो EPS प्रणालीबाट जाने कामदारलाई मात्रै तपाईँको बढी नियम लगाएको थियो। क्वारेन्टाइन पनि बस्नुपर्ने, जबरजस्ती क्वारेन्टाइन पनि बस्नुपर्ने, तर क्वारेन्टाइन बस्नुपर्ने तर क्वारेन्टाइनमा राम्रो म्यानेजमेन्ट थिएन। न त कुनै अनुगमन टोली गयो, न त तपाईँको त्यो क्वारेन्टाइनमा मान्छेहरू अनिवार्य रूपमा उपस्थित भए या भएनन्, केही पनि अनुगमन भएन र आफू खुसी क्वारेन्टाइन जाने, मन लागे जाने, मन नलागे नजाने। त्यसपछि गएर अनि अब हामी हजारौँ युवाहरू चाहिँ हामी वेटिङमा बसेका छौँ र हामीभन्दा अगाडि जाने के अरे साथीहरूले चाहिँ तपाईँको क्वारेन्टाइनमा व्यवस्थित नबस्दिनु भएको हुनाले गर्दा उहाँ गएर पोजिटिभ केसहरू एकदम बढेको देखियो। पोजिटिभ केस बढिसकेपछि कोरियाले चाहिँ के गरेको थियो भने नेपालमा चाहिँ कोभिड एकदम बढिरहेको छ र यसबाट आएको कामदारहरूले हाम्रो देशमा कोभिड महामारी फैलिन सक्छ भनेर उसले चाहिँ हामीलाई वार्निङ र पनिसमेन्ट भनौँ के भनौँ हाम्रो चाहिँ के अरे धेरै पटक फ्लाइटहरू बन्द गरिएको हामीले
दुःख भोगिरहनु परेको छ। वार्षिक हजारौं युवाले भाषा परीक्षा पास गरे पनि 2020 र 2021 मा भने 1000 हाराहारी मात्रै कामदार कोरिया पठाइएको छ। दोस्रो लहरको कोरोना महामारी पछि भने जम्मा 600 को हाराहारी नेपाली कामदार कोरिया पठाइयो। हो 2020 र 21 मा कोरोना महामारीका कारण कोरियन भाषा परीक्षा नभए पनि त्यो भन्दा अगाडि नै पास भएकाहरू भने अहिलेसम्म कोरिया जान पाएका छैनन्। त्यसकारण 2016 देखि 2019 सम्म कोरिया जान नपाएकाहरूको संख्या निकै ठूलो छ। कोरियाले नेपाली बाहेक अन्य 15 मुलुकबाट कामदार लगिरहेको छ। तर हाम्रो सरकारले कोरियाली सरकारसँग कूटनीतिक पहल र उच्च तहमा संवाद नगर्दा हजारौं युवाको रोजगारी अनिश्चित बनेको छ। लकडाउन पछि सम्झौता भएको कम्पनीसँग धेरै जसो कामदारको भिसा आएर पनि रद्द भइसकेको छ। सरकारले पर्याप्त पहल नगर्दा रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया जाने प्रक्रिया पूरा गरेर बसेका 10,000 नेपालीको कोटा नै गुम्ने खतरा बढेको छ। 2019 मै कोरियाली भाषा परीक्षा पास गरेर बसेका 10,000 नेपालीलाई कोरियाका विभिन्न कम्पनीले कामको स्वीकृति दिइसकेका थिए। तर कोभिड-19 पछि रोकिएका उनीहरू अहिलेसम्म पनि जान पाएका छैनन्। हो रामशरण खड्का र सबिन प्याकुरेलका लागि मात्रै होइन, दक्षिण कोरिया नेपाली युवाहरूका लागि रोजगारीको प्रमुख आकर्षकको केन्द्र हो। यस्तै सपना बोकेर वैदेशिक रोजगारीमा जानको लागि भिसा लागेको हरियो राहदानी हातमा लिएर जहाज कुरेर बसेका 10,000 नेपाली युवाहरूको कथा व्यथा देखाइरहेका छौँ। यसरी भाषा परीक्षा पास गरेका तर कोरिया जान नपाएका युवाहरू अहिले राजधानीका गल्ली गल्लीमा भौतारिँदैछन्। विदेश जाउँला र धन कमाउला भनेर दूरदराजदेखि राजधानी छिरेका हजारौं नौजवानहरूको पीडा सुन्ने हो भने निकै कहाली लाग्दछ। सन् 2008 देखि अहिलेसम्म भाषा परीक्षा पास गरेर कति नेपाली कोरिया पुगे र कति बाँकी छन् त्यो देखाउने छौँ अहिलेलाई विश्राम। हो नेपाली युवा कोरिया जानै पाएनन् भन्ने होइन, कोरिया जाने युवाहरूको संख्या पनि कम छैन। 2008 देखि अहिलेसम्म दक्षिण कोरिया पुग्ने युवाहरूको संख्या करिब 70,000 को हाराहारीमा छ। कोरिया पुगेका युवाहरूको पीडा आफ्नै ठाउँमा छ भने जो कोरिया जान वर्षौं भौतारिएर पनि जान पाएका छैनन् उनीहरूको पीडा कम्ता दर्दनाक छैन। उनीहरूको पीडामा ऋणको बोझ, शारीरिक थकान अनि मानसिक पीडा मात्रै छैन, परिवारको हाँसो, खुसी अनि रोदन पनि मिसिएको छ। यी सबै बोझ बोकेर एउटा कलकलाउँदो युवा काठमाडौँका गल्लीमा राज्य खोजिरहेको छ। सरकारको ढोका ढकढक्याइरहेको छ तर उसका लागि अवसरको ढोका खुलिरहेको छैन, बरु निराशा थपिरहेको छ। हेर्नुहोस् कोरिया जान रोकिएका युवाहरूको व्यथा र अवसरको अवसान। दर्शकवृन्द, रामशरण खड्का र सबिन प्याकुरेल त एक प्रतिनिधि पात्र मात्र हुन्। यस्ता दशौं हजारको संख्यामा युवाहरू छन् जो कोरियन भाषा पास गरेर दक्षिण कोरिया जान पाएका छैनन्। कोरियन भाषा पास गरेर कोरिया जाने आशमा बसेका नियमित कामदार त छँदैछन्, यता कोरियाबाट फर्केका प्रतिबद्ध कामदारहरू पनि स्वदेशमै रोकिएर बसेका धेरै छन्। कतिपय प्रतिबद्ध कामदारहरू जो कोरियाले आमन्त्रित गरेको समयमा कोरिया जान नपाउँदा भिसा रद्द भएर बस्नु परेको र समाजमा अपहेलित भई मानसिक रोगको समेत शिकार हुनु परेको गुनासो उनीहरूले गरिरहेका छन्। हामी लगभग
हामी कोरियाबाट फर्केको 3 महिनाभित्र हामी कोरिया पुगिसक्नुपर्ने यदि यो प्रोसेस हो कमिटेडको, तर कोरोनाको कारणले हामीहरू 2.5 वर्ष भइसक्यो हामी अझै कोरिया जान पाएको छैन। कोरियाबाट साउले छिटो आइज भनेर होइन अब एकदम भनिरहेको अवस्था, र नेपालबाट चाहिँ प्रक्रियागत हिसाबमा ढिलो भएको कारणले साथीहरू अलिकति अब साथीहरूले उताबाट साउले छिटो आइज भन्ने, यताबाट चाहिँ जान नपाएको कारणले धेरै साथीहरूको क्यान्सिल भइरहेको छ र केहीको हुने क्रममा छ। क्यान्सिल भएको साथीहरू अलिकति मानसिक तनाव जस्तो पनि होइन भइरहेको अवस्थामा अब हामीहरू कमिटेड साथीहरू लगायत रेगुलर सबै साथीहरू इतिहासकारले जम्मा भएर अब हामी सबै निकाय धाइसक्यौँ। नेपाल एउटा यस्तो देश हो जुन देशले आफ्ना देशका युवाहरूलाई विदेश निर्यात गरेर आएको रिमिट्यान्सले देश चलेको छ। नेपालले वर्षेनी लाखौँको सङ्ख्यामा युवाहरू रोजगारीका लागि विदेश निर्यात गर्छ। वैदेशिक रोजगारीका लागि जाने अन्य गन्तव्य मुलुकहरूभन्दा दक्षिण कोरियामा आम्दानी पनि राम्रो हुने हुँदा धेरै नेपाली युवाहरूको मुख्य आकर्षणको केन्द्र बनिरहेको छ। नेपालबाट 2008 सालबाट कोरियन भाषा पास गरी नेपाली युवाहरू रोजगारीका लागि कोरिया जान सुरु भएको हो। वर्षौंको मेहनतले कोरिया भाषा पास गरी विभिन्न प्रक्रिया पूरा गरेर नेपालबाट हजारौंको सङ्ख्यामा दक्षिण कोरिया जाने युवाको लतो नै लाग्ने गरेको छ। हजारौंको सङ्ख्यामा नेपालीहरू रोजगारीका लागि कोरिया जाने भए पनि विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले भने विगत 5 वर्षदेखि धेरै नेपाली युवाहरूको सपनामै सीमित भएको छ। अघिल्लो सरकारले नेपालमा कोरोनाले उग्र रूप नलिँदै हतारमा कुनै समन्वय नै नगरी लकडाउन गर्दा आफूहरूले त्यसको परिणाम आज भोग्नु परेको युवाहरूको गुनासो छ। यो समस्या चाहिँ कहाँनिरबाट सुरु भएको थियो भने पहिलो लकडाउनभन्दा अगाडि हाम्रो नेपाल सरकारले योभन्दा अगाडिको सरकारले चाहिँ कुनै समन्वय नै नगरी कोरियासँग समन्वय नगरी एकतर्फी रूपमा लगाएको प्रतिबन्धले गर्दा तयार भएर बसेका करिब 100 कामदारहरू एयरपोर्टबाटै फिर्ता हुनु परेको थियो। त्यस्ता कामदारहरू पनि अहिलेसम्म नेपालमै रोकिराख्नु भएको छ। त्यसपछि पछाडि प्रक्रिया पुरा गरेका साथीहरूलाई पनि उल्लेख्य मात्रामा लिन सकिएको छैन। यो विगत 20 महिनापछि बल्ल बल्ल प्रक्रिया सुरुवात चाहिँ भएको थियो, तर यसमा कोरियाको माग भए बमोजिम र पठाउन सक्ने सङ्ख्या चाहिँ अहिलेसम्म पनि सरकारले पठाउन नसकेको अवस्था छ। यसमा चाहिँ सम्बन्धित निकायहरूले कोरियाबाट भएको मागहरूलाई स्पष्ट रूपमा पालना नगरेको अथवा कुनै पनि समस्याले गर्दा विविध कारणवश अहिलेसम्म जान पाएका छैनन्। नेपालमा भने जस्तो रोजगारी नपाएर थुप्रै नेपाली युवाहरू रोजगारीका लागि विदेशिने गर्छन्, जसमा 2008 देखि अहिलेसम्म दक्षिण कोरिया जाने युवाहरूको सङ्ख्या 70,000को हाराहारीमा छ। 2008 देखि अहिलेसम्म कति नेपाली कोरिया पुगे यो तथ्याङ्क हेर्नुहोस्। 2008 सालमा नेपालबाट कोरियन भाषा परीक्षामा 31,525 जना सामेल भए, जसमध्ये 6,786 जना मात्रै भाषा परीक्षा उत्तीर्ण भए। 6,587 जनाले रोजगारीका लागि आवेदन दिएका थिए भने 2,814 जना मात्रै कोरिया गए। 2009 सालमा भने विविध कारणले नेपालमा कोरियन भाषा परीक्षा हुन नसके पनि 2008 सालमा भाषा परीक्षा उत्तीर्ण गरेका 1,911 जना नेपाली युवाहरू कोरिया पुगेका थिए। 2010 को तथ्याङ्क हेर्ने हो भने 36,203 जना नेपाली युवाहरू कोरियन भाषा परीक्षामा सामेल भएका थिए, जसमध्ये 4,180 जना मात्रै उत्तीर्ण भए भने 4,096ले मात्रै रोजगारीका लागि आवेदन दिएका थिए। आवेदन दिएका मध्ये 2,339 जनाले मात्रै कोरिया जान पाए। 2011 मा 50,043 जना नेपाली युवाहरू दक्षिण कोरिया जानका लागि भाषा परीक्षामा सामेल भए। 15,678 जनाले भाषा परीक्षा उत्तीर्ण गरे र उत्तीर्ण सबैले रोजगारीका लागि आवेदन समेत दिए, जसमध्ये 3,983 जना मात्रै कोरिया जान पाएका थिए।
त्यस्तै 2012 सालमा पनि नेपालमा कोरियन भाषा परीक्षा हुन नसके पनि अघिल्ला वर्षहरूको भाषा परीक्षा पास गरी बसेका 6332 जना नेपाली युवाहरू कोरिया गएको तथ्याङ्कले देखाएको छ। 2013 सालमा 44,122 जना नेपाली युवाहरू कोरियन भाषा परीक्षामा सामेल भए, जसमध्ये 8,051 जनाले भाषा परीक्षा उत्तीर्ण गरे। 7,778 जना रोजगारीका लागि आवेदन दिएका थिए भने 5,046 जनाले मात्रै कोरिया जान सफल भए। 2014 को तथ्याङ्क हेर्ने हो भने 58,746 जना युवाहरू कोरियन भाषा परीक्षा दिए, जसमध्ये 3,663 जनाले भाषा उत्तीर्ण गर्न सफल भए र 3,478 जनाले रोजगारीका लागि आवेदन दिए पनि अघिल्लो वर्षहरूमा पास भएकाहरू सहित 6,028 जना कोरिया पुगे। 2015 मा 43,459 जना नेपाली युवाहरू कोरिया जाने रहर बोकेर कोरियन भाषा परीक्षामा सामेल भए, जसमा 8,490 जना मात्रै भाषा परीक्षा उत्तीर्ण भए। 8,370 जनाले रोजगारीका लागि आवेदन दिए पनि 5,866 जना मात्रै कोरिया पुग्न सफल भए। त्यस्तै नेपालबाट वर्षेनी कोरिया जान चाहने युवाहरूको सङ्ख्या बढ्दै गयो। 2016 को तथ्याङ्क हेर्ने हो भने 57,120 युवाहरू कोरियन भाषा परीक्षामा सामेल भए भने 3,517 जनाले मात्रै भाषा परीक्षा उत्तीर्ण गरे। 3,464 जनाले रोजगारीका लागि आवेदन दिए भने अघिल्लो वर्षमा उत्तीर्ण भएका समेत गरी 8,079 जना युवाहरू कोरिया पुगे। 2017 सालमा 68,383 जना भाषा परीक्षामा सामेल भए पनि 12,108 जनाले भाषा परीक्षा उत्तीर्ण गरे भने 11,876 ले रोजगारीका लागि आवेदन दिए, जसमध्ये 7,800 मात्र कोरिया गए। 2018 मा 74,862 नेपाली युवाहरू कोरिया भाषा परीक्षामा सामेल भए। 7,996 ले भाषा परीक्षा उत्तीर्ण पनि गरे र 7,771 जनाले रोजगारीका लागि आवेदन दिए र अघिल्लो वर्षहरूमा पास गरेका समेत गरी 8,511 जनाले कोरिया जाने अवसर पाए। 2018 सम्म भाषा परीक्षा मात्रै पास गरे पनि कोरिया जान पाइनेमा 2019 बाट सिप परीक्षण पनि पास गर्नुपर्ने प्रावधान लागू भयो। 2019 मा 84,308 जनाले भाषा परीक्षामा सामेल भए भने 6,908 जनाले लिखित र सिप परीक्षण दुवै पास गर्न सफल भए, जसमा 6,884 जनाले रोजगारीका लागि आवेदन दिएका थिए भने अघिल्लो वर्षहरूमा पास गरेका समेत गरी 7,136 जना नेपाली युवाहरू कोरिया जान पाए। 2020 र 2021 मा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले कोरियाका लागि आवेदन खुल्यो र भाषा परीक्षा पनि हुन सकेन। तर अघिल्लो वर्षहरूमा भाषा पास गरी बसेका 1,027 जना 2020 र 803 जनाले मात्रै 2021 सालमा कोरिया जान भाग्यमानी ठहरिए। दोस्रो लहरको कोरोनापछि कोरियाले नेपालबाट कामदार लाने प्रक्रिया सुरु गरे पश्चात नेपालमा झन्डै 768 जना कामदारहरू कोरिया उडे। तर नेपाल सरकारले व्यवस्थित क्वारेन्टिनको व्यवस्था गर्न नसक्दा र अनुगमनलाई तीव्रता नदिँदा कोरिया पुगेपछि धेरैमा कोरोना पोजिटिभ देखियो र धेरै श्रमिकमा कोरोना पोजिटिभ भएको भन्दै जनवरी 24 का लागि कोरिया कामदार लान तयार गरिएको फ्लाइट कोरियाले रद्द गरेको छ भने अर्को फेब्रुअरी 7 मा तय गरिएको फ्लाइटका लागि 148 जनाको नाम तयार गरिएको छ। तर सरकारले समयमै क्वारेन्टिन व्यवस्थापनमा ध्यान नदिँदा उक्त फ्लाइट पनि रोकिने हो कि भन्ने चिन्ता छ। हाम्रो 2018 भाषा पास गरेर कोभिड-19 को कारणले 2 वर्ष रोस्टर भ्यालिड जो हो त्यो सकिएको छ। हामी अहिले चाहिँ हाम्रो सम्पूर्ण प्रक्रिया त्यो रोस्टर भ्यालु सकिएको कारणले समाप्त भएको छ, सकिएको छ। र यो कोभिडको कारणले रोस्टर भ्यालु सकिएको जति पनि यो भाषा पासहरू छन् 16 देशका, तिनीहरूको सबैको डेट थप्ने निर्णय कोरियाले गर्यो र अरू देश सबैमा थप्यो। नेपालमा चाहिँ एउटा सीमित टाइमिङमा डेट सकिने जो रोस्टर भ्यालु सकिने उहाँहरू मात्रै थप्ने निर्णय गर्यो, जो 2021 जुलाईदेखि डिसेम्बरसम्म मात्रै डेट थप्ने भन्ने कुरा आयो। त्यो कुरालाई समेटिने जो त्यहाँबाट समेटिने मान्छे हो त्यो चाहिँ अलिकति कम भयो क्या।
सरकारले यसको प्रभावकारी व्यवस्थापन गर्न नसक्दा कोरिया जाने युवाहरूको सङ्ख्यामा भने वृद्धि हुन सकेन। कोरोनापछि पुनः दक्षिण कोरियाले श्रमिकहरू लान सुरु गरे पनि सरकारले क्वारेन्टिनको उचित व्यवस्थापन र अनुगमन नगर्दा भाषा परीक्षा पास गरी बसेकाहरूलाई कोरिया पठाउन नसकेको गुनासो युवाहरूको छ। हामी जस्तै लकडाउनभन्दा अगाडि हाम्रो पुरानो पासपोर्टले हामी जुन जब एप्लिकेसन फर्म भऱ्यौँ, यो लकडाउनको कारणले हाम्रो पुरानो पासपोर्टको म्याद सकिएर नयाँ पासपोर्ट बनाएर फेरि त्यस कारणले हामी बुझायौँ। तर हाम्रो नयाँ पासपोर्टले गर्दाखेरि हाम्रो सिसिबिआई रिइस्यु भएको छैन। अनि यो सिसिबिआई रिइस्यु नभएर पासपोर्ट अपडेट भएको छैन। हामीले त्यसको लागि चाहिँ लगभग विगत 4-5 महिना अगाडिबाट इपिएस कोरिया शाखामा निवेदन दिने काम गऱ्यौँ। इपिएस सेन्टरमा तपाईँको निवेदन दिने काम गऱ्यौँ। हामीसँग यहाँ निवेदनको कपीहरू पनि छ। यति हुँदाहुँदै पनि अहिलेसम्म हाम्रो लगभग 1-2जना साथीको चाहिँ भएको छ। तर कसरी भएको छ भन्दाखेरि उहाँहरूले चाहिँ आफ्नो कम्पनीमा कन्ट्याक्ट गर्न सक्नुभयो, साहुलाई भन्न सक्नुभयो र साहुले उहाँदेखि पल गर्दा चाहिँ भएको छ। तर साहुसँग कन्ट्याक्ट नहुने नयाँ साथीहरूले चाहिँ पल गर्न सक्नु भएन र उहाँहरूको चाहिँ सिसिबिआई रिइस्यु भएको छैन। यो विषयमा धेरैचोटि मैले इपिएस फर्मको लागि पनि कुराकानी गरेँ होइन। यसको विषयमा चाहिँ तपाईँको कुनै पनि निचोड र कुनै पनि एन्सर हामीले त्यहाँबाट पाउन सकेका छैनौँ। 2019मा चीनबाट सुरु भएको कोरोना भाइरसले विश्वव्यापी महामारीको रूप लिएपछि आजसम्म नेपालमा कोरियन भाषाको परीक्षा हुन सकेको छैन। कोरियन भाषा परीक्षाको तयारी गरेर बसेका हजारौं युवाहरू कोरोना कम होला र परीक्षामा सामेल हुन पाइएला भन्ने आशमा बसेको पनि 3 वर्ष लागिसक्यो। यता भाषा परीक्षा पास गरेर आफ्नो सबै प्रक्रिया पूरा गरी बसेका हजारौं युवाहरू अब आफूहरू कोरिया जान पाउने हो कि होइन भन्ने दुविधामा बसेका छन्। म पनि 2019 को इपिएस पासर सम्पूर्ण प्रक्रिया पूरा गरेर भिजा समेत आइसकेर अब कोरिया जान लागेको पीडित नै हो अहिलेको लागि। अहिले मुख्यतः हाम्रो समस्या भनेकै अहिले कोभिड देखेको छ मेन त। कोभिड पछि पनि हाम्रो प्रक्रिया खुल्दै गर्दाखेरि अलिकति सुस्त, अलिकति सिस्टमेटिकली नपुगेको हो कि भन्ने भएर हामीले माननीय श्रममन्त्रीज्यूलाई हाम्रो केही कुरा राखेका थियौँ। हाम्रो मेन माग भनेको चाहिँ के हो भने सरकारी तौरबाट हामीलाई 7 दिन क्वारेन्टाइन निश्चित गरिदिनुहोस् होइन। जति पनि हामीले बाहिर गर्नुपर्ने कामहरू जस्तै ब्याङ्क कार्ड, तपाईँको बिमाहरू, यी सबै टिकटहरू सबै क्वारेन्टाइन बसेको ठाउँ व्यवस्थित गरिदिनुहोस्। त्यति भयो भने हामी बाहिर हिँड्नु पर्दैन। बाहिर हिँडेन भने हामीलाई सङ्क्रमण कम हुन्छ। र कोरियन एयरलाइन्स चार्टर फ्लाइट हो, चार्टर फ्लाइटमा चाहिँ इपिएस मार्फत कोरिया जाने श्रमिकहरूलाई मात्र राखिदिनुहोस्। त्यति गरिदिनु भयो भने सङ्क्रमण हुने सङ्ख्या कम हुन्छ र हामी कोभिड रहित कोरियामा जान्छौँ। र कोभिड रहित हामी कोरियामा गयो भने आगामी दिनमा फेरि पनि हाम्रा यी प्रक्रियाहरू सुचारू रहन्छ। नत्र यदि कोभिडै लिएर गयौँ भने हाम्रा प्रक्रियाहरू फेरि बन्द हुने अवस्थामा पुग्छन्। यसरी वर्षेनी लाखौं नेपाली युवाहरूले आफ्नो घर परिवारबाट टाढा बसेर अर्काको देशमा कडा मेहनत गरी देशमा रेमिट्यान्स भित्राइरहेका छन्। तर तिनै युवाहरूलाई आफ्नो रोजगारीको गन्तव्य पुग्नका लागि सहजीकरण गर्न सरकारले किन सकिरहेको छैन, यो एउटा गम्भीर विषय बनेको छ। हो दर्शकवृन्द, नेपालको अर्थतन्त्रमा करिब 19% टेवा पुर्याइरहेको भए पनि रेमिट्यान्ससँग जोडिएको वैदेशिक रोजगारीको मानवीय तथा सामाजिक मूल्य भने निकै पीडादायी छ। परिवार अलग थलग भएका छन्, बच्चाहरूले पढाइ छाड्न थालेका छन्, गाउँहरू खाली हुन थालेका छन्, जग्गा बाँझो छ, गाउँबाट सहर बसाइसराई तीव्र भएको छ, अनि हरेक दिन 3वटा शव विदेशबाट आइरहेका छन्। तर यी मूल्यलाई आर्थिक लाभले छोपिदिएको छ। अब सधैँ यसै गरी देश चल्छ भन्ने सोच शासकहरूले त्याग्नुपर्छ र यसको सामाजिक मानवीय मूल्यलाई कम गर्नतर्फ ध्यान केन्द्रित हुनपर्छ। त्यसका लागि नेपाली कामदारहरूको हक हितमा केन्द्रित विस्तृत एवं प्रष्ट श्रम सम्झौता हुन आवश्यक छ। त्यस्तै स्वदेशमै सबैभन्दा धेरै रोजगारी सृजना गर्नतर्फ पहल कदमी लिन ढिलाइ भइसकेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, सरकारले आफ्ना नागरिकलाई
स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न र वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन सकेको हुन्थ्यो भने दैनिक मान्छे बेच्ने म्यान पावरका दलालहरूले नागरिक गौँडामा ठगिएका खबर र विदेशमा पुगेर पनि अलपत्र परेका खबरहरू सुन्न पर्दैन थियो होला। तर सरकारले न स्वदेशमै रोजगारी दिन सक्छ न त वैदेशिक रोजगारीलाई व्यवस्थित नै बनाउन सकेको छ। त्यसकारण भाषा परीक्षा पास गरेर वर्षौंदेखि कोरिया जान नपाएका नेपाली युवा कहिले जान पाउँछन् र पठाउने प्रक्रिया के भइरहेको छ भनेर श्रम तथा रोजगार मन्त्री किसान श्रेष्ठलाई प्रश्न गरेका छौँ। दर्शकवृन्द, जति बेला तत्कालीन सरकारले कोरोना महामारी रोकथाम गर्न भन्दै 2076 साल चैत 10 गतेबाट कुनै पनि पक्षको समन्वय बिना नै एकतर्फी रूपमा निषेधाज्ञा जारी गर्यो, त्यति बेलाबाटै कोरिया जान चाहने युवाहरूको सपना विलीन हुन सुरु भयो र ती समस्याहरू हालसम्म पनि 20को 19 भएका छैनन्। अब यो बिचमा निकै ठुला चाहिँ हामीले समस्याहरू भोग्नु परेको छ। विशेष गरी हामीले जीवनकै महत्त्वपूर्ण अमूल्य समय भनौँ होइन, 4-4 वर्ष एक त 20देखि चाहिँ 30 वर्षको बिचको उमेर होइन। अनि अर्को भनेको तपाईँको त्यसमा चाहिँ हाम्रो चाहिँ लगानी त्यत्तिकै खर्च भइराखेको छ, भाषा पढ्नेदेखि लिएर गएर होइन। अब त्यो लगायत अब हामीले चाहिँ कलेज छोडेर पढिरहेका छन् कति साथीहरू होइन। अब त्यसपछि गएर अब श्रमकै मेहनतकै कुरा गरौँ होइन, त्यसको लागि अब कम्पिटिसनमा चाहिँ पास गर्नुपर्ने, भाषा पास गर्दाखेरि लाखौँमा चाहिँ तपाईँको कम्पिटिसन गर्दाखेरि पास हुने भनेको 2-4 हजार 5-7 हजार मात्रै हुन्। त्यस्तो समस्या त्यो हुनाले अहिले विशेष गरी चाहिँ पछिल्लो समय चाहिँ यो लामो समयसम्म कोरिया जान नपाउँदाखेरि धेरै साथीहरूमा चाहिँ मानसिक रूपमा चाहिँ अलिकति चाहिँ असर परेको चाहिँ देखिन्छ। हो, सरकारले निषेधाज्ञा जारी गरेको 2 दिनपछि अर्थात् 2076 चैत 12 गते कोरिया जाने नेपालीहरूको उडान तालिका थियो। तर सरकारले 10 गते नै निषेधाज्ञा जारी गरिदिँदा कोरिया जान हातमा टिकट र भिसा लगाएको हरियो राहदानी बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हानिएका सयौं युवाहरू विमानस्थलको प्रवेशद्वारबाटै फर्कन बाध्य भएका थिए। यसरी सरकारको लापरवाहीका कारण विगत 22 महिनादेखि स्वदेशमै रोकिन बाध्य भएका युवाहरूले प्रक्रिया सुरु हुँदा समेत आफूहरूलाई कोरोना रहित कोरिया पठाउन सम्बन्धित निकायले चासो नदिएको गुनासो गरिरहेका छन्। प्रक्रिया पुरा भएका रोकिएका साथीहरू जति अहिले कोरियाले एउटा सङ्ख्या तोकिसकेको छ, प्रक्रिया खुलिसकेको छ, तर पनि उल्लेख्य मात्रामा र उसले मागेको कोटा चाहिँ नेपालको तर्फबाट पठाउन सकिरहेको छैन। यहाँनिर कमजोरी देखिरहेको छ। यसले गर्दा विगत 2017देखि अहिले 2022सम्म लगभग 5 वर्ष प्रक्रियामा रहेर बस्नुभएका रोस्टर म्याच सकिएका त्यस्ता विविध समस्याहरूले गर्दा श्रमिकहरूलाई एउटा आफूले चाहेको गन्तव्यमा पुग्न नसक्दा आगामी भविष्य चाहिँ कतातिर जाने अन्योलतामा जान्छ कि भन्ने एउटा त्रासले पनि सताएको छ। कोरियाले नेपाल सहित फिलिपिन्स, म्यानमार, भियतनाम, कम्बोडिया लगायत विश्वका विभिन्न 16 देशहरूबाट रोजगार अनुमति प्रणाली EPS मार्फत कामदारहरू लाने गर्छ, जसमा नेपालीहरू मेहनती र इमान्दार हुने भएकाले कोरियाले नेपालीलाई बढी प्राथमिकता दिने गरेको छ। कोरियाले जति सङ्ख्यामा नेपाली कामदारहरू माग गरिरहेको छ त्यति सङ्ख्यामा कामदारहरू पठाउन नसक्दा समस्या थप जटिल बनेको छ। कति श्रमिकहरूको प्रक्रिया नै रद्द भइसकेको छ भने कतिको प्रक्रिया रद्द हुने अवस्थामा पुगिसकेको छ। रोजगारीका सिलसिलामा दक्षिण कोरिया जानका लागि भाषा परीक्षा लगायत अन्य सम्पूर्ण प्रक्रिया पूरा गरी हातमा भिसा आउँदा समेत उनीहरूले आफ्नो यात्रा तय गर्न सकेका छैनन् भने यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ कामदार पठाउन सहजीकरण गर्न आवश्यक काम अगाडि बढाउँदै गरेको तर्क गर्छन्।
सबैलाई थाहा छ म जब यो मन्त्रीमा नियुक्त भइसकेपछि यो प्राय बन्द अवस्थामा रहेको इपिएस अन्तर्गत जुन पास गरेर जुन भाइ बहिनीहरू जानको लागि आएको थिए म आइसकेपछि सुरुवात गरेको अहिलेसम्म आजको दिनसम्म 768 जना इपिएस अन्तर्गत कोरिया भाषा पास गरेर जाने भाइ बहिनीहरू आज 768 जना भइसकेको छ र यो ओम्रिकनको तेस्रो लहरको ओम्रिकनको कारणले अलिकति डिस्टर्ब भएको छ तापनि म एउटा के गर्वसाथ भन्छु भन्दा 16वटा देशबाट चाहिँ इपिएस अन्तर्गत कोरियाले कामदारहरू लैजाने गर्छ तर त्यसमा नेपाल सबभन्दा बढी नेपालबाट हिँडेको अवस्था छ त्यहाँ क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने लगायत विभिन्न समस्याले गर्दाखेरि फेरि चाहिने डाइरेक्ट कोरियाबाट काठमाडौँबाट डाइरेक्ट कोरियाको मात्रै फ्लाइटबाट पठाउनु पर्ने अवस्थादेखि लिएर धेरै कुराहरूले गर्दा अलिकति शिथिल भन्नाले मलाई पनि चित्त बुझेको छैन जुन 768 मैले यो 3 महिनाको बिचमा पठाएँ त्यसले म पनि सन्तुष्ट छैन तापनि त्यताको काउन्टर पार्ट भनौँ न मेरो समकक्षी कोरियाको श्रम मन्त्रीज्यूसँग पनि मैले कुरा गर्नलाई कोसिस गरिरहेको छु र यी चाहिँ आज पनि म यो ठाउँमा यही विशेष गरी कोरियन भाषा पास गरेर इपिएस प्रणालीबाट कोरिया जान लागि तयार रहेर बस्नुभएका भाइ बहिनीहरूको कुरा सुन्न म यहाँ आएको छु त्यस कारणले गर्दाखेरि यो विषयमा मैले एकदमै गम्भीर रूपमा हाम्रो सरकारले यो गठबन्धनको सरकारले त्यसमा पनि हाम्रो पार्टीले र मन्त्रालयका चाहिँ सम्पूर्ण कर्मचारी साथीहरू पनि हामी लागेका छौँ नेपालमा कोरोनाको दोस्रो लहरपछि 3 महिनाको अन्तरालमा 768 जना नेपाली कामदारहरू कोरिया पुगे तर पछिल्लो समय नेपाल लगायत विश्वका विभिन्न देशहरूमा बढ्दो कोरोनाको तेस्रो लहरले त्यो प्रक्रियालाई बाधा पुर्याएको छ यता सम्बन्धित निकाय र मन्त्रीले नेपालमा भाषा परीक्षा पास गरी कोरिया जान नपाएका हजारौं युवाहरूलाई उडान सङ्ख्या थप्ने र क्वारेन्टिनमा राखेर कोभिड रहित युवा कोरिया पठाउने प्रयासमा आफू रहेको मन्त्री श्रेष्ठको भनाइ छ यसका लागि कोरिया सरकारसँग आफूले वार्ताको प्रयास गरिरहेको उनी बताउँछन् मन्त्री श्रेष्ठले नेपाली जनशक्ति विदेश पठाउने आफ्नो नीति नभए पनि कोरिया जान नपाएका युवाहरूलाई जति सक्दो छिटो सहजीकरण गर्न आफूहरू लागि परेको बताए मेरो यति कोसिस छ कि जसरी हुन्छ बढीभन्दा बढी लगभग 3 वर्ष 4 वर्ष यहाँ 7 वर्षदेखि कोरिया जानलाई जाने वेटिङमा बस्नुभएका भाइहरू बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो यो बाध्यकारी यो फेरि हाम्रो पार्टीको पनि होइन यो अहिलेको सरकारको पनि श्रमिकहरू विदेश पठाउने भनौँ युवा शक्ति विदेश पठाउने होइन तर अहिले बाध्यकारी अवस्थाले गर्दाखेरि हामीले पठाउनु पर्ने अवस्था भएको छ त्यस कारणले यसलाई चाहिँ कसरी छिटोभन्दा छिटो लैजान जस्तो यो जनवरीमा 4वटा फ्लाइट छ भने फेब्रुअरीमा 8वटा फ्लाइटको कुरा भइरहेछ होइन यसरी नै चाहिँ मैले पठाउने कोसिस गर्दैछु कोरोनाकै कारण नत्र म आफै कोरिया पुगेर त्यहाँका समकक्षीहरूसँग त्यहाँको श्रम मन्त्रालयसँग छलफल गर्दा त्यो जानिसक्ने अवस्था नै छैन त्यस कारणले गर्दा कसरी हुन्छ छिटोभन्दा छिटो पठाउनको लागि तपाईँभन्दा मलाई हतार छ होइन तपाईँहरूलाई भन्दा मलाई हतार छ त्यस कारणले यो यति दिनमै यसो भनेर त म भन्दिनँ तर छिटोभन्दा छिटो लगभग 5-6 महिनाभित्रमा सबै भाइ बहिनीहरू पठाउन सकिन्छ कि भनेर लागेका छौँ तर अब यो ओम्रिकनको कारणले गर्दा पनि के कसो हुन्छ होइन ठ्याक्कै यसै भन्न सकिने अवस्था छैन विडम्बना भनौँ त्यस्तो नहोस् कि फ्लाइटै रोकिनु पर्ने स्थिति नआओस् त्यो अनुसार मैले अघि यहाँ भाइ बहिनीहरूलाई पनि मैले अनुरोध गरेको छु तपाईँहरू पनि जोगिनुहोस् तपाईँहरू पनि अलिक जोगिएर बस्नुहोस् तपाईँहरूको पनि एउटा सुन्दर भविष्य देखेर जान लाउनु भएको छ तपाईँहरूको पनि बाध्यता हो भनेर मैले अनुरोध गरेको छु त्यस कारणले यसलाई एकदम गम्भीर रूपमा लिएर हामी अगाडि बढाएका छौँ मुख्यतः कोरोनाकै कारण यो समस्या सिर्जना भए पनि आफूले जति सक्दो चाँडो समस्या समाधान गर्न लागि परेको आश्वासन दिएका छन् उनले दिएको यो आश्वासन वास्तविकतामा परिणत हुन्छ या पहिलेकै मन्त्रीले जस्तो आश्वासनमै सीमित हुने हो त्यो हेर्न भने केही समय पर्खन पर्ने हुन्छ हो सरकारले दुई सरकार बीचको सम्झौता अर्थात् G2G मार्फत कोरिया पठाउने प्रक्रियालाई लागू नगर्दा यस्तो समस्या आएको हो आफूहरू कोरिया जान पाउनु पर्ने माग सहित सम्बन्धित सबै निकायमा
धाउँदा समेत खासै चासो नदेखाएको कोरिया जान नपाएका युवाहरूको गुनासो छ। तपाईँको ब्याकबाइटर मान्छेहरू कस्तो छ भन्दा मान्छेहरू खुसीले भन्दा पनि यसको काम भएन भनेर होच्याउने किसिमले तँ अझै पनि कोरिया गएको छैनस् भन्ने हामीलाई चाहिँ समाजमा मुख देखाउनै गाह्रो भइसक्यो किसिमले। मान्छे हाम्रो साथीहरू धेरै डिप्रेसनमा गइसके होइन, जस्तो मान्छेले हेर्ने दृष्टिकोणै फरक भइसक्यो कि कोरिया जान्छु भन्दै थियो 3 वर्ष 4 वर्ष कि हलिरहेको छ, यसले पासै गरेको होइन कि होइन, यसले कामै गरेको छैन कि भन्ने किसिमको चाहिँ त्यो प्रेसर छ होइन। एउटा पारिवारिक प्रेसर पनि भइसक्यो। 3 वर्ष 4 वर्ष भइसक्यो हामीले कोरियाको लागि भनेर समय दियौँ र हामीले नयाँ काम पनि केही सुरु गर्न सकेका छैनौँ। नयाँ काम केही गऱ्यौँ भने चाहिँ यता हुन्छ कि जस्तो पनि हुन्छ होइन। यो कुराले त हामीलाई धेरै नै एकदम भनौँ न कस्तो एकदमै गाह्रो बनाएर आएको छ कि। यसरी कोरिया जान नपाएका हजारौं युवाहरू आफूहरू जान नपाउनुको कारण खोज्दै कहिले वैदेशिक रोजगार विभाग त कहिले मन्त्रालय धाउने उनीहरूको दैनिकी जस्तै बनेको छ आजभोलि। सम्बन्धित निकायले 3 वर्षदेखि दिँदै आएको पर्ख र हेर भन्ने आश्वासनकै कारण उनीहरू आजित भइसकेका छन्। उनीहरू जुन जुन निकायमा पुगे पनि सफलता भने आखिर हाता लाग्यो शून्य जस्तै भएको छ। यसरी सहरका चिया पसलदेखि चोक चोकमा भौतारिएका युवाको पीडा सम्बोधन गर्न ढिलाइ गरिनुहुन्न। हो, देश बनाउँछु भनेर भाषण ठोकेकै भरमा सयौं मन्त्री भए, कैयौं प्रधानमन्त्री भए यो देशमा। तर देश होइन, आफू चाहिँ राम्रैसँग बने। हरेक क्षेत्रमा जकडिएर बसेको व्यथिति र अराजकताले निचोरिएका नागरिक जता गए पनि शास्ति बाहेक अरू केही बेहोरेका छैनन्। मन्त्री श्रेष्ठले नेपाली जनशक्तिलाई विदेश पठाउने आफ्नो नीति नभए पनि कोरिया जान नपाएका युवाहरूलाई जति सक्दो छिटो पठाउने आश्वासन त दिएका छन्। तर उनले दिएको आश्वासनमै सीमित नहोस्, व्यवहार त लागू होस् र सरकार रेमिट्यान्स मात्रैमा रमाउने होइन, रेमिट्यान्स भित्र्याउन विदेशी भूमिमा गएर रगत पसिना बगाउने आफ्ना नागरिकहरूका लागि पनि केही सोचोस् र गरोस् भन्दै बिदा हुन्छौँ। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।